दर्शकबिन नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। दर्शकबिन आज वैशाख 12 गते 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्पले 9000 भन्दा बढीको ज्यान गुमायो। देशमा धेरै संरचनाहरू भत्किए, धेरै पुरातत्व संरचनाहरू भत्किएका थिए। त्यो समयमा लगभग 9000 भन्दा बढीले ज्यान पनि गुमाउनु परेको थियो। आज त्यही दिन परेको छ। आज 6औं वर्ष लागिसकेको छ कि हामीले त्यो दिनलाई भोग्नु परेको। आज हामी नेपालको पुरातात्विक संरचनाहरूको अवस्था, त्यसका संरक्षणमा भएका प्रयासहरू र पुनर्निर्माणमा भएका प्रगतिहरूका बारेमा छलफल गर्नेछौँ। आज यो विषयमा कुराकानी गर्नका लागि हामीसँग पुरातत्व विभागका प्रवक्ता आदरणीय रामबहादुर कुँवर हामीले हाम्रो स्टुडियोमा उपस्थित गराइसकेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सुरुवात गरौँ, नेपालमा पुरातत्व विभागको स्थापनाको आवश्यकता किन पर्यो भन्ने पृष्ठभूमिबाटै हामी कुराकानी अगाडि बढाउँ। नेपाल सांस्कृतिक सम्पदाको धनी देश र नेपालमा भएका सांस्कृतिक सम्पदाहरूको संरक्षण व्यवस्थापन गर्नको लागि 2009 सालमा पुरातत्व विभागको स्थापना भयो र स्थापना गर्नुको प्रमुख उद्देश्य खास गरी देशभरि भएका पुरातात्विक स्थलहरूको अध्ययन अनुसन्धान, त्यसै गरी प्राचीन स्मारकहरूको संरक्षण व्यवस्थापन सुरुमा थियो भने पछिल्लो समयमा विश्व सम्पदा स्थलको व्यवस्थापन, देशभरि भएका सङ्ग्रहालयको व्यवस्थापन गर्ने हिसाबले चाहिँ पुरातत्व विभागले काम गर्दै आएको छ। तसर्थ यसको प्रमुख उद्देश्य नै के हो भने देशभरि भएका ऐतिहासिक स्थल, त्यस्तै गरी पुरातात्विक स्थल, सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्दै सांस्कृतिक निरन्तरताको लागि पुरातत्व विभागको स्थापना भएको हो। 2072 साल वैशाख 12 गतेको भूकम्पले पुरातत्व तात्विक संरचनाहरूमा ठुलो क्षति पुग्यो। पुनर्निर्माणको चरणमा यसले कुन चरण पार गरेको छ? 2072 सालको भूकम्पमा करिब 920वटा सम्पदाहरू प्रभावित भएका थिए र प्रभावित मध्येमा पनि केही पूर्ण रूपमा क्षति भए, जगैदेखि भत्किए र केही आंशिक रूपमा क्षति भएका थिए। आंशिक रूपमा भन्नुपर्दा कुनैको गजुर भत्कियो, कुनैको चाहिँ सामान्य चाहिँ छाना भत्कियो, त्यसलाई आंशिक रूपले, र सामान्य रूपमा क्र्याक भएका, सामान्य रूपमा क्षति पनि भएका थिए। ती 920 सम्पदा मध्येमा अहिले चाहिँ पुनर्निर्माणको कार्यको सन्दर्भमा कुरा गर्दा करिब 500वटा सम्पदाहरू सम्पन्न भइसकेका छन्। केही चाहिँ अब चाहिँ अहिले पुनर्निर्माणको अवस्थामा छन्, केही चाहिँ हामीले आगामी वर्षमा सुरु गर्दैछौँ। तसर्थ सम्पदाको पुनर्निर्माणको सन्दर्भमा चर्चा गर्नुपर्दा अहिले चाहिँ सन्तोषजनक अवस्थामा छौँ र पुनर्निर्माणको अवस्था व्यवस्थित तरिकाले अगाडि बढिराखेको छ। जति पनि संरचनाहरूमा क्षति पुगे, यो पूर्ण रूपमा निर्माण भइसक्न कति समय जति आकलन गरिएको छ? हुन त सुरुमा 5 वर्षमा सिद्धाउने भन्ने लक्ष्य राखिएको थियो, तर समस्या कहाँ हो भने सांस्कृतिक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको सवालमा, विशेष गरी त्यसमा प्रयोग हुने मेटेरियलको सवालमा या चाहिँ त्यहाँ प्रयोग हुने कलाकृतिको सवालमा अलिकति सिरियस हुनुपर्ने अवस्था छ र ती कलाकृतिहरू सिर्जना गर्नको लागि अब छन्, पहिलेकै कलाकृति छन् भने त्यसलाई प्रयोग गर्न सहजै हुन्छ, तर त्यसलाई पुनः चाहिँ बनाउनु पर्ने अवस्था भनेको टाइम लाग्छ। त्यो हिसाबले हामीहरूले अहिले जुन सम्पदाको पुनर्निर्माणको अवस्थाको सन्दर्भमा कुरा गर्दाखेरि 5 वर्षमा सिद्धाउने थियो, त्यो सम्भव भएन। अबको 2 वर्षमा हामीहरूले चाहिँ सांस्कृतिक सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न गर्छौँ। पुरातत्व विभाग र सरकारी निकाय वा स्थानीय निकाय बिचमा हामी कहिलेकाहीँ बेला बेलामा यो तारतम्य नमिलेको पाइरहन्छौँ। तपाईँहरू आफ्नो अडारमा हुनुहुन्छ, सरकारी निकाय वा भनौँ स्थानीय निकाय चाहिँ चाँडोभन्दा चाँडो त्यो निर्माण सम्पन्न गर्न पाए, मेरो कार्यकालमा सम्पन्न गर्ने भन्ने एउटा सोच बोकेर उहाँहरू अगाडि बढ्नु भएको हुन्छ। यो तारतम्य नमिल्नुमा के छ यसको भित्री कुरो? त्यस्तो चाहिँ तारतम्य नमिले जस्तो त मलाई लाग्दैन। अब कुनै बेला केही चाहिँ अब अलिकति प्राविधिक समस्याहरू आइपरेका छन्, आइ पनि राखेका छन्। ती प्राविधिक समस्याहरूलाई हामीले टेबलमा बसेर चाहिँ समाधान पनि गरिरहेका छौँ र मैले भनि नै सकेँ, खास गरी सांस्कृतिक सम्पदाहरूको चाहिँ पुनर्निर्माण चाहिँ घर बनाउने जस्तो होइन, पक्कै पनि त्यसमा समय लाग्छ र समय मात्रै लाग्ने होइन कि त्यसको वास्तु पक्ष, त्यसको कला पक्ष, त्यसको ऐतिहासिक पक्ष
सबै पक्षलाई हामीहरूले समेटेर पुनर्निर्माणको कार्य अगाडि बढाउनु पर्ने हुन्छ। त्यो हिसाबले कहिलेकाहीँ चाहिँ अब चाहिँ प्राविधिक समस्याको कारणले गर्दाखेरि अब मैले त्यसलाई छलफल भन्छु, बहस भन्दा पनि छलफल हामीले गर्ने गरेका छौँ। अब छलफलको क्रममा अब कहिलेकाहीँ त्यस्तो चाहिँ अब चाहिँ यदि विवाद भएको छ भने पनि खास गरी प्राविधिकको लागि अर्थात् टेक्निकल समस्याहरू छन् त्यसलाई कसरी समाधान गर्ने सवालमा मात्रै हाम्रो चाहिँ छलफल हो। त्यस्तो चाहिँ विवाद छ जस्तो लाग्दैन। विवाद यदि उठेका छन् भने पनि त्यसलाई हामीले टेबलमा बसेर सहजै तरिकाले चाहिँ अब समाधान पनि गरेका छौँ। राज्य पुनर्संरचनामा प्रवेश गरिसकेको छ। पुरातत्व विभाग काठमाडौँ केन्द्रित थियो। अहिले यो विकेन्द्रीकरणको यहाँहरूको संस्थागत विकेन्द्रीकरणको अवस्था चाहिँ कुन तहसम्म पुगेको छ? अब त्यसको लागि हामीले गृह कार्यहरू पनि गरिराखेका छौँ। अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि पुरातत्व विभागले नै 77 जिल्लाका सम्पदाहरू हेर्नुपर्ने अवस्था छ। अहिलेसम्म हामीले हेरि पनि राखेका छौँ। 2009 सालदेखि नै पुरातत्व विभागले खास गरी 75 जिल्लाकै सम्पदा हेर्ने गर्थ्यो। अहिले 77 जिल्लाका सम्पदाहरू हेरिराखेको छ र केही हाम्रा केही कार्यालयहरू पनि थिए, केही जिल्लाहरूमा क्षेत्रीय कार्यालयहरू थिए। सुर्खेतमा थियो, त्यस्तै गरी धनकुटामा थियो, पोखरामा थियो र ती कार्यालयहरू थिए। ती कार्यालयहरू मार्फत हामीहरूले संरक्षणका कार्यहरू गर्दै आएका थियौँ। तर यो खास गरी राज्य पुनर्संरचना भइसकेपछिका दिनमा केही कार्यालयहरू चाहिँ खास गरी प्रदेशमा गइसकेका छन्। प्रदेशमा गएको हुनाले अहिलेको कन्टेक्स्टमा हामीहरूलाई केही भनौँ सम्पदा संरक्षणको लागि केही समस्याहरू भएका छौँ। तसर्थ अब हामीहरूले खास गरी प्रत्येक प्रदेशमा खास गरी पुरातत्व केन्द्रसँग चाहिँ अब चाहिँ तालमेल हुने गरी एउटा कार्यालय हुनुपर्छ भन्ने किसिमको प्रस्ताव विभागले राखेको छ र जसले चाहिँ पुरातत्व विभाग अन्तर्गत रहेर खास गरी 7वटै प्रदेशमा रहेका सम्पदाहरूको संरक्षण या व्यवस्थापन, तिनीहरूको चाहिँ अब चाहिँ भनौँ उत्खनन अनुसन्धानमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछन्। त्यसको लागि हामीले प्रस्ताव अगाडि बढाइसकेका छौँ र छलफल अगाडि बढाइसकेका छौँ। ढलेका संरचनाहरू पुनर्निर्माण गर्ने चरणमा काम गरिरहँदाखेरि यहाँहरूसँगको त्यो प्राविधिक पक्ष, त्यसको इन्जिनियरिङ पक्ष लगायतका यी विषयमा यहाँहरूले स्रोत र साधन कसरी जुटाउनुहुन्छ? खास गरी यो पुनर्निर्माण, यो भूकम्पपछिको पुनर्निर्माणका लागि हामीहरूले एनआरएबाट प्रशस्तै मात्रामा जनशक्तिहरू पाएका छौँ, जसमध्येमा आर्किटेक्टहरू, इन्जिनियरहरू हुनुहुन्छ। त्यति मात्रै होइन, प्राविधिक सहायकहरू, पुरातत्व अधिकृतहरू, ओभरसियरहरू, त्यस्तै गरी संरचनाविदहरू र विषयगत विज्ञहरू पनि हामीहरूले चाहिँ नियुक्त गरेका छौँ र उहाँहरूको सहयोगबाट नै पुनर्निर्माणको कार्य अगाडि बढिराखेको छ र उहाँहरूको सहयोगबाट नै अहिलेसम्म चाहिँ यो 500 जति सम्पदाहरू पुनर्निर्माण सम्भव पनि भएको हो र उहाँहरूकै सहयोग लिएर हामीहरूले अहिले पुनर्निर्माणको कार्य अगाडि पनि बढिराखेका छौँ र सफलतापूर्वक अगाडि बढिराखेका छौँ। सामान्य घर बनायो भन्दा फरक छ भनिरहँदाखेरि हुन्छ नि मिस्त्रीहरू, यिनीहरू यो चाहिँ यहाँहरूले कसरी उत्पादन गर्नुहुन्छ, कसरी जुटाउनुहुन्छ? यो 72 सालको भूकम्पपछिका दिनमा नेपाल सरकारबाट खास गरी दक्ष जनशक्ति कारिगरहरू सिर्जना गर्नको लागि, उत्पादन गर्नको लागि बजेटहरू आएका छन्, जसबाट हामीहरूले विभिन्न जिल्लाहरूमा खास गरी भूकम्पबाट प्रभावित जिल्लाहरूमा तालिम, दक्ष जनशक्ति उत्पादन गर्ने तालिमहरू पनि दियौँ, जसमा नुवाकोट, दोलखा, रामेछाप, त्यस्तै गरी तनहुँ, गोर्खा, काठमाडौँ, ललितपुर, भक्तपुर विभिन्न जिल्लाहरूमा हामीहरूले गएर त्यहाँ दक्ष जनशक्ति उत्पादन गरेका छौँ र उहाँहरू मार्फत उहाँहरूलाई जसले तालिम लिनुभएको छ, जसले सिक्नुभएको छ, उहाँहरूलाई चाहिँ पुनर्निर्माणको कार्यहरूमा संलग्न पनि गराएका छौँ। तसर्थ 72 सालको भूकम्पको बेलासम्म हामीले केही भनौँ दक्ष जनशक्तिबाट देशभरिका विभिन्न ठाउँमा काम गराउने गर्थ्यौँ। 72 सालमा म्यासिभ रूपमा चाहिँ पुनर्निर्माण कार्यहरू गर्नुपर्ने भएको हुनाले हामीहरूले नयाँ जनशक्तिहरू उत्पादन गर्नुपर्ने अवस्था भयो र करिब हामीहरूले 72 देखि यो 74-75 को बिचमा थुप्रै चाहिँ जनशक्तिहरू उत्पादन गर्यौँ, जसको सहयोगबाट पुनर्निर्माण कार्य पनि सफल सम्भव भयो। तथ्याङ्गत हिसाबले हेर्दाखेरि कति जति अनुमानित कति जति दक्ष जनशक्तिहरू तयार भए यो बिचमा? किनकि यो पाटोमा त जहाँसम्म लाग्छ पहिला त्यति धेरै प्रयासहरू, कामहरू भएको हामीले पाउँदैनौँ। जब भुइँचालो गयो, भुइँचालो पछाडि चाहिँ यो सांस्कृतिक सम्पदाहरू संरक्षणका लागि र पुनर्निर्माणका लागि पनि जनशक्ति चाहिने रहेछ भन्ने ज्ञानको सुरु भयो भन्ने हामीले महसुस गरेका छौँ। हो, पक्कै हो। र विशेष गरी पुरातत्व विभागले मात्रै होइन कि विभिन्न सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, नगरपालिकाहरू, त्यस्तै गरी अन्य भनौँ सरकारी निकायहरूबाट पनि तालिमहरू सञ्चालन भएका थिए।
पुरातत्व विभागबाट पनि तालिमहरू सञ्चालन भयो। विशेष गरी हामीले हरेक जिल्लामा कुनै जिल्लामा त 2 पटक पनि हामीले तालिम सञ्चालन गरेका छौँ। त्यस क्रममा हामीले हरेक जिल्लामा 100 को हाराहारी जनशक्तिहरू उत्पादन गरेका थियौँ र ती जनशक्तिहरूबाट काम पनि अगाडि बढायौँ। त्यति मात्रै होइन, टेन्टेटिभ पुरातत्व विभागले नै करिब चाहिँ अब 1500 को हाराहारी 1000 देखि 1500 को हाराहारी चाहिँ हामीले जनशक्तिलाई तालिम दिएका थियौँ। पुरातत्व विभागले मात्रै होइन कि अन्यत्र विभिन्न निकायहरूबाट भएको पनि हामीले यो बिचमा मलाई जहाँसम्म लाग्छ करिब 5 देखि 7000 जनशक्तिहरू चाहिँ उत्पादन भएका छन् जस्तो लाग्छ मलाई। किनभने पुरातत्व विभागले मात्रै होइन कि विभिन्न संस्थाले तालिमहरू दिएको देखिन्छ र ती जनशक्तिबाट नै हामीले पुनर्निर्माणको कार्य सम्पन्न गर्न पनि सफल भइराखेका छौँ। उत्पादित जनशक्तिलाई संस्थागत गरेर एउटा सम्पर्कमा राखेर त्यो कामलाई संरचनागत कामलाई निरन्तरता दिनको लागि केही प्रयासहरू भएका छन् कि? हामीहरूले एउटा उनीहरूको रेकर्ड राखेर खास गरी हाम्रो जुन ठेकदारहरू हुनुहुन्छ उहाँहरूलाई राख्नुपर्छ भन्ने किसिमको सल्लाह सुझाव पनि दिएका छौँ। त्यसकारण चाहिँ उहाँहरूले ठेक्का बिड गर्दाखेरि पनि दक्ष जनशक्ति छ कि छैन, अब पुरानो जनशक्तिलाई राखिएको छ कि छैन, राख्नुपर्छ भन्ने किसिमको छलफल पनि भइराखेका छन्। र आगामी दिनमा जुन भूकम्पको पिरियडमा जसले चाहिँ तालिम लिनुभएको छ, तालिम मात्रै लिनु भएन कि उहाँले चाहिँ यस्तो पिरियडमा पनि चाहिँ अब चाहिँ भनौँ नेपालका महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। त्यसकारण चाहिँ उहाँहरूको जुन विज्ञता छ, उहाँहरूको जुन दक्षता छ, त्यो चाहिँ दक्षता आगामी दिनमा पनि सांस्कृतिक सम्पदाहरूको संरक्षण या व्यवस्थापनमा प्रयोग गर्नुपर्छ भन्ने विभागको मान्यता छ र त्यही अनुसार नै हामी अगाडि पनि बढिरहेका छौँ र सबैसँग त्यो हिसाबको चाहिँ छलफल पनि गरिराखेका छौँ। मैले यो कुरामा किन अलिकति जोड दिइरहेको छु भने नेपालमा सिप कला भएका सम्पदा संरक्षण वा निर्माण गर्न सक्ने कला भएका सिपहरू चाहिँ हराउने लोप हुने अवस्थामा छ। त्यो कारणले गर्दाखेरि यस्ता खाले सिपहरूलाई शैक्षिक गतिविधिबाट वा विद्यालय स्तरमा वा प्राविधिक सिकाइ तर्फबाट पनि लिएर जान सकिन्छ कि भन्ने हिसाबले मैले अलिकति जोड दिन खोजेको। यसमा केही खाले संस्थागत रूपमा केही पहलहरू भएका छन्? पक्कै पनि हो, यो जरुरी पनि छ। किनभने हाम्रा जुन परम्परागत सिपहरू छन् केही हदसम्म तपाईँले भने जस्तो लोप हुने, अलि पलायन हुने, त्यो नलाग्ने अवस्था पनि पक्कै हो। तर काठमाडौँको सन्दर्भमा हेर्दाखेरि पछिल्लो पिरियडमा खास गरी यो 72 सालको भुइँचालो पछिको सन्दर्भमा कुरा गर्ने हो भने युवा जनशक्तिहरू अलिकति बढी सक्रिय भएको देखिन्छ। त्यो पक्कै पनि हो। खास गरी काठमाडौँको विभिन्न ठाउँमा बुगमती, खोकनादेखि लिएर चाहिँ अब चाहिँ चाँगु, किर्तिपुर, विभिन्न जहाँ चाहिँ सांस्कृतिक सम्पदाहरू छन् ती क्षेत्रका युवाहरू पनि अब यो हामीले परम्परागत सिक्नुपर्छ भन्ने किसिमको एउटा मुहिम पनि चलेको छ। र साथसाथै अब यो हाम्रो जुन परम्परागत सिपलाई संरक्षण गर्नुपर्छ भन्ने विभागको मान्यता पनि छ। त्यसकारण चाहिँ यसलाई एउटा चाहिँ भनौँ करिकुलममै राखेर, पाठ्यक्रममा राखेर परम्परागत सिपको संरक्षणको लागि चाहिँ जनशक्ति उत्पादन गर्नुपर्छ जस्तो विभागको मान्यता पनि छ, गर्नु पनि पर्छ र विभागले यसबारेमा चाहिँ पहल पनि गरि नै राखेको छ। र अहिले जुन हामीले जनशक्ति उत्पादन गरेका छौँ तिनीहरूको भनौँ रोजगारीको सुनिश्चितताको लागि पनि हामीहरूले चाहिँ केही चाहिँ छलफलहरू अगाडि बढाइराखेको छ। अहिले त भूकम्पको कारणले चाहिँ प्रशस्तै मात्रामा चाहिँ कार्यहरू छन्, तर यो कार्य सम्पन्न भएपछि के गर्ने त, रोजगारीको ग्यारेन्टीको लागि केही गर्न सकिन्छ कि भन्ने चाहिँ छलफल पनि हामीले अगाडि बढाएका छौँ। तसर्थ जनशक्ति उत्पादन गर्नुपर्छ र जनशक्ति खास गरी एउटा पाठ्यक्रम बनाएर खास गरी विभिन्न इन्स्टिट्युसन मात्रै तालिम दिन सकियो भने परम्परागत सिपको संरक्षण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यस विषयमा इच्छा शक्ति राख्ने युवा जनशक्तिहरू तपाईँहरूसँग आएर म यो खाले सिप सिक्न चाहन्छु, यो क्षेत्रमा लाग्न चाहन्छु भनिरहँदाखेरि संस्थागत रूपमा उहाँहरूलाई स्वागत गर्ने ठाउँ छ कि छैन? संस्थागत रूपमा अहिले त्यस्तो चाहिँ हामीसँग उहाँले सिक्न चाहन्छु भनेर दिन सक्ने अवस्था त छैन हामीसँग। तर तैपनि हामीहरूले चाहिँ त्यस्तो कोही आउनु भएको छ भने चाहिँ व्यक्तिगत रूपमा इन्फर्मल रूपमा उहाँहरूलाई चाहिँ ठेकदार कम्पनीहरूसँग जसले खास गरी पुनर्निर्माणको ठेक्का लिनुभएको छ उहाँ यस्तो क्षेत्रमा इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँले उहाँलाई सहयोग गर्नुपर्छ है भन्ने किसिमको चाहिँ पैरवी हामीहरूले चाहिँ गरिरहेको अवस्था हो। तर चाहिँ आगामी दिनमा चाहिँ यस विषयमा पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। मुलुकमा सङ्घीयतामा गइसके पछाडि जात जाति भाषाभाषी पहिचानको खोजी भयो र पुरातत्व विभागको यो खोज अनुसन्धान तथा संरक्षणमा
आम नागरिकको भूमिका के रहन सक्छ? किनकि मान्छेले केही संरचना भत्कियो भने के सोध्छ भने पुरातत्व विभाग आउँछ, उहाँलाई फोन गर्ने हो, टेलिफोन गर्ने हो, उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, त्यस पछाडि मात्रै अनि हुन्छ भने। तर उहाँहरूको स्वतःस्फूर्त रूपमा त्यस्ता खोज अनुसन्धानमा सहभागिता भएको कमै पाइएको छ। यो समयमा स्थानीय तहमा स्थानीय नागरिकहरूलाई नै पुरातत्व संरक्षण खोजमा त्यो दृढ इच्छाशक्ति बढाउनका लागि कस्तो खाले प्रयास गर्नु पर्ला? अब यसको लागि विशेष गरी पछिल्लो समयमा सांस्कृतिक सम्पदाहरू प्रति खास गरी स्थानीयहरूको चासो चाहिँ बढेको छ पक्कै पनि। र खास गरी हाम्रो सम्पदा हो, हामीले संरक्षण गर्नुपर्छ र यसको संरक्षण हुनुपर्छ भन्ने किसिमको एउटा भनौँ लहर पनि आएको छ। र यस्ता अध्ययन अनुसन्धानहरूमा स्थानीयहरूको चाहिँ सहभागिता पनि हुनुपर्छ भन्ने किसिमका आवाजहरू पनि बेला बेलामा चाहिँ आउने गरेका छन् र पुरातत्व विभागले त्यस्ता आवाजहरूलाई सम्बोधन गर्ने कार्य पनि गरिराखेको छ। र पछिल्लो समयमा यो सङ्घीयताको कारणले गर्दाखेरि पनि हाम्रो सम्पदा हामी आफैले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने किसिमका कुराहरू पनि आइराखेका छन् र त्यसलाई सम्बोधन गर्नको लागि पुरातत्व विभागले विभिन्न चाहिँ अभिमुखीकरण तालिमहरू सञ्चालन गरिराखेको छ। र भनौँ हामीहरूले केही सुदूरपश्चिमदेखि ल्याएर जनकपुरसम्म गएर यस्ता अभिमुखी कार्यक्रम सञ्चालन गरेका छौँ। तसर्थ अब विभागले अर्को एउटा स्ट्राटेजी के पनि बनाउँदैछ भने अब सम्पदा संरक्षणको लागि स्थानीय निकाय लगायत चाहिँ स्थानीय जनताहरूलाई पनि उत्तिकै चाहिँ अब चाहिँ रूपले सहभागी गर्नुपर्छ र उहाँहरूलाई सहभागी गराइयो भने मात्रै चाहिँ अब चाहिँ स्थानीय सम्पदाहरू संरक्षण हुन सक्छन्, जोगिन सक्छन्, तोडफोड हुँदैनन् भन्ने चाहिँ विभागको मान्यता छ। र त्यसकारण पछिल्लो समयमा जुन जागरण आएको छ जनताहरूमा या चाहिँ नागरिकमा, त्यसले चाहिँ सम्पदा संरक्षणमा महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। र खास गरी विभागले स्थानीय लगायत चाहिँ अब चाहिँ सबैलाई, खास गरी सबै चाहिँ जात जातिलाई आफ्ना आफ्ना सम्पदाहरू संरक्षणमा सहभागी गराउनुपर्छ भन्ने विभागको मान्यता छ र त्यही अनुसार विभाग अगाडि पनि बढिराखेको छ। आम दर्शकको एउटा चाहना छ कि यो पुरातत्वमा सूचीकृत हुनलाई के गर्नुपर्छ र यो सँगसँगै यसको पछाडिको अझ रुचिको विषय के हो भने विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि आफ्नो ठाउँको आफ्नो धरोहरहरू सूचीकृत गर्नका लागि सबै लालायित हुन्छन्, तर लालायित चाहिँ हुने प्रयास चाहिँ खासै कम गरेको पाइन्छ। यो किसिमको प्रावधान के हो? पुरातत्व विभागको मा सूचीकृत हुने र विश्व सम्पदा सूचीसम्म पुग्नका लागि कस्ता खाले प्रावधानहरू छन्? अनि हाम्रो प्राचीन स्मारक संरक्षण ऐन अनुसार 100 वर्ष नागेका चाहिँ सम्पदाहरू पुरातात्विक स्थलहरूमा चाहिँ पुरातत्व विभाग आकर्षित हुन्छ। खास गरी 100 वर्ष नागेको स्मारक चाहिँ प्राचीन स्मारक हुन्छ र 100 वर्ष नागेको चाहिँ प्राचीन या वस्तु चाहिँ पुरातात्विक वस्तु हुन्छ। त्यसकारण चाहिँ 100 वर्ष नागेका महत्त्वपूर्ण चाहिँ प्राचीन स्मारकहरू र पुरातात्विक स्थलहरूको संरक्षण व्यवस्थापन खोज अनुसन्धान चाहिँ विभागको दायित्व हो र त्यही अनुसार चाहिँ विभागले अहिलेसम्म चाहिँ खास गरी अध्ययन अनुसन्धानका कामहरू पनि गरिराखेको छ। र तसर्थ 100 वर्ष नआएकोलाई सूचीकृत विभाग आफैले गर्छ चाहिँ अब त्यस्तो चाहिँ प्रक्रिया अगाडि बढाउनुपर्छ जस्तो लाग्दैन सम्पदा सूचीमा राख्नको लागि। र हामीहरूले देशभरि खास गरी अहिले त 77 जिल्ला छन्, 75 जिल्ला मध्येमा हामीले काठमाडौँ उपत्यका बाहेक 72 जिल्लामा भएका सम्पदाहरूको सूचीकरण पनि गरिसकेका छौँ, जसमध्येमा हामीले सूचीकरण गरेर त्यसमध्येमा करिब 1900 वटा सम्पदाहरू 100 वर्ष नआएका छन् र ती सम्पदाहरूको विभागले चाहिँ संरक्षण र व्यवस्थापन गर्दै आएको छ। र त्यस्तै गरी काठमाडौँको सवालमा काठमाडौँमा अब 10,000 भन्दा पनि 3टा जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भने यदि मूर्ति र स्मारकको कुरा गर्ने 10,000 भन्दा बढी नै सम्पदाहरू छन्। त्यसलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्न खोजिराखेका छौँ। र जहाँसम्म विश्व सम्पदामा चाहिँ सूचीकृत गर्ने सवाल छ त्यसको एउटा प्रोसेस छ, सर्टेन प्रोसेस हुन्छ। पहिला त त्यसलाई चाहिँ सम्भावित सूचीमा राख्नुपर्ने हुन्छ। अहिले नेपालमा 15वटा ठाउँहरूलाई अर्थात् स्थलहरूलाई सम्भावित सूचीमा राखिएको छ। विश्व सम्पदामा सूचीकृत हुन सक्ने सम्भावित सूची भनेर 15वटा ठाउँहरूलाई हामीले राखेका छौँ। र अहिले पछिल्लो समयमा ती 15वटा मध्येमा पनि हामीहरूले तिलोराकोट प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर जहाँ सिद्धार्थ गौतमले जीवनको 29 वर्ष बिताएका थिए, त्यो तिलोराकोटलाई हामीहरूले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि आवश्यक प्रक्रियाहरू चाहिँ अगाडि बढाइरहेका छौँ। छलफल हुँदैछ, हामीले डकुमेन्ट पनि तयार पार्दैछौँ। र त्यस्तै गरी त्यसपछि रामग्राम जहाँ चाहिँ बुद्धको अस्तु धातु राखिएको स्तूप छ र त्यहाँ
खास गरी त्यसको लागि पनि हामीले पहल गरिरहेका छौँ। तसर्थ विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि पहिला त टेन्टेटिभ लिस्टमा राख्नुपर्छ र अहिले 15वटा छन् र यदि क्राइटेरिया पुग्ने अवस्था छ भने हामीले टेन्टेटिभमा राख्छौँ। टेन्टेटिभ लिस्टमा राखेपछि आवश्यक प्रक्रियाहरू पुरा गर्ने, अध्ययन अनुसन्धान गर्ने, त्यसलाई चाहिँ अब चाहिँ इन्टिग्रेटेड म्यानेजमेन्ट प्लान बनाउने, त्यसपछि त्यसलाई चाहिँ अब चाहिँ संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने, त्यस्तै गरी सेक्टरल प्लानहरू बनाउँदै जाने र त्यसको ओभरभ्यूलाई चाहिँ अब चाहिँ खास गरी इस्ट्याब्लिस गर्ने, यी लामो प्रक्रिया छ। तसर्थ विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सहज छैन, अलिकति चाहिँ अब चाहिँ त्यसमा चाहिँ लामो पहल गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण नेपालका केही सम्पदाहरूलाई हामीले काम अहिले गरिराखेका छौँ। सम्पदाको आसपास रहने स्थानीय नागरिकहरू सम्पदा व्यवस्थित भएपछि र आकर्षक भएपछि उहाँहरूको जीवन स्तरमा परिवर्तन हुन्छ। पर्यटकीय हिसाबले वा विभिन्न व्यवसाय छेउछाउमा व्यवसाय राख्ने हिसाबले त्यो खाले परिवर्तन भएको देखिन्छ। मैले यहाँनिर जोड्न खोजेको आम नागरिकलाई त त्यहाँसम्म मात्रै जानकारी होला, अब विश्व सम्पदा सूचीमा सूचीकृत भइसके पछाडि चाहिँ राष्ट्रलाई कुन किसिमको फाइदा हुन्छ? अनि एक त चाहिँ देशको चाहिँ पहिचान नै हुन्छ। खास गरी समग्र रूपमा यसले चाहिँ देशलाई संसारभरि चिनाउँछ। जस्तै अब नेपाललाई चिनाउने एउटा सम्पदा पनि हो, नेचर र कल्चर हो। अब त्यसमध्येमा नेपाल चाहिँ सम्पदाको धनी देश हो र संसारले नेपाललाई चिन्ने भनेको यहाँ चाहिँ अब चाहिँ सम्पदा, महत्त्वपूर्ण सम्पदाहरू छन्, प्राचीन सम्पदाहरू छन्। त्यो हिसाबले चाहिँ एउटा देशलाई चिनाउने माध्यम पनि हो विश्व सम्पदा। यसले देशलाई चिनाउँछ, देशको चाहिँ अब चाहिँ नागरिकको चाहिँ भनौँ परम्परागत कला कौशलको सम्पन्नतालाई चिनाउँछ। खास गरी एउटा अतीतको चाहिँ ऐतिहासिक वैभवलाई चिनाउँछ। यहाँका मानिसहरूको सांस्कृतिक विकासलाई चाहिँ पहिचान गराउँछ र तसर्थ समग्र देशमा भएका नागरिक र त्यो क्षेत्रमा बसोबास गर्ने चाहिँ अब चाहिँ नागरिकलाई चाहिँ अब चाहिँ एउटा पहिचान गराउनुको साथसाथै समग्र देशलाई चाहिँ अब संसारभरि चिनाउने चाहिँ माध्यम हुन् यस्ता विश्व सम्पदा स्थलहरू। तसर्थ यो समग्र देश र चाहिँ जनताको पहिचान गराउँछन् विश्व सम्पदाहरूले र अर्कोतिर आर्थिक लाभ पनि गराउने नै भए पके पनि। नेपालले युनेस्को अभिसन्धिमा हस्ताक्षर गरिसकेको छ। राज्यले पुरातत्व विभागलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? होइन, पक्कै पनि राज्य चाहिँ हामी चाहिँ राज्य अन्तर्गत नै काम गरिरहेका छौँ। त्यसकारण दृष्टिकोण त पक्कै पनि राम्रै छ, किनभने सबैलाई अरूप्रति जे दृष्टिकोण छ राज्यको दृष्टिकोण हामीप्रति त्यही नै पक्कै पनि हुन्छ। र राज्यले खास गरी देशका सम्पदाहरूको संरक्षणको लागि एउटा प्राथमिकताको आधारमा चाहिँ विभिन्न भनौँ क्षेत्रमा बजेट पनि लगानी गरिरहेको अवस्था छ। सम्पदाको संरक्षणमा राज्य उत्तिकै चाहिँ अब चाहिँ के छ भने एउटा सिरियस पनि भएको देखिन्छ। तसर्थ राज्यबाट नै पहल भएर चाहिँ हामीहरू यतिका चाहिँ अब चाहिँ सांस्कृतिक सम्पदाहरू को संरक्षण गर्न, व्यवस्थापन गर्न र प्रचार गर्न हामी सफल पनि भएका छौँ। तसर्थ राज्यको दृष्टिकोण पक्कै पनि चाहिँ अब चाहिँ सांस्कृतिक सम्पदा प्रति राम्रो छ, राम्रो हुनु पनि पर्छ। मुलुकभरि नै विश्व सम्पदा सूचीमा राख्न मिल्ने धार्मिक, ऐतिहासिक र सांस्कृतिक सम्पदाहरू छन्। यहाँले अघि नै उल्लेख गरिसक्नुभयो। यसको प्रक्रिया कस्तो हुन्छ? यो अनुसन्धान खोज गर्ने प्रक्रिया कस्तो हुन्छ? होइन, यसमा हामीहरूको धार्मिक भन्दा पनि हाम्रो चाहिँ ऐतिहासिक र पुरातात्विक स्थलहरू मात्रै हाम्रो विभाग आकर्षित हुन्छ, ऐन आकर्षित हुन्छ। तसर्थ हामीहरूले ऐतिहासिक स्थलहरू त्यस्तै गरी पुरातात्विक महत्त्वका स्थलहरू अध्ययन अनुसन्धानहरू गर्ने गर्छौँ र विशेष गरी त्यो स्थल कहिले विकास भयो, त्यहाँ कहिलेदेखि मानिसहरू आएर बसोबास गर्न थाले, कस्तो किसिमको चाहिँ संस्कृति विगतमा विकास भयो, कस्ता किसिमको मानिसहरू आएर त्यहाँ बसेका थिए र कस्तो किसिमको भौतिक चाहिँ संस्कृति विकास भएको थियो भन्ने हिसाबले हामीले विभिन्न नेपालका विभिन्न ठाउँमा अध्ययन अनुसन्धान गर्ने गरेका छौँ। पूर्वदेखि लिएर चाहिँ पश्चिम र चाहिँ तराईदेखि हिमालका विभिन्न ठाउँमा पुरातत्व विभागले अध्ययन अनुसन्धान र उत्खननका कार्यहरू गरेको छ र यस्ता अध्ययन र उत्खननका कार्यहरूले हामीहरूले नेपालको इतिहास लेखनमा एउटा महत्त्वपूर्ण भूमिका पनि खेलिराखेका छौँ। अहिले भन्दै गर्दाखेरि अहिले जस्तै फर इक्जाम्पल 72 सालको भुइँचालो आयो। भुइँचालो आइसकेपछि हाम्रो चाहिँ थुप्रै सम्पदाहरू क्षतिग्रस्त भयो। त्यसमध्येमा काठमाडौँ उपत्यकाको प्रसिद्ध चाहिँ अब चाहिँ स्मारक काष्ठमण्डप पनि भत्कियो र भत्किसकेपछि अब ठुलो क्षति भयो। अब दुःखद घटना पनि हो।
तर त्यसबाट चाहिँ हामीले पुरातत्व विभागले के अपर्च्युनिटी पनि पायो, तर अध्ययन अनुसन्धान गर्ने अपर्च्युनिटी पायो। अध्ययन अनुसन्धान गर्ने सन्दर्भमा काष्ठमण्डपको निर्माणको सवालमा या यो क्षेत्रमा काठमाडौँ उपत्यकामा मानव बसोबासको सवालमा चाहिँ अब चाहिँ जुन जे जस्ता चाहिँ अब चाहिँ मान्यताहरू थिए, ती मान्यताहरूलाई चाहिँ हामीले नयाँ एउटा चाहिँ अब चाहिँ टर्निङ पोइन्ट चाहिँ अब चाहिँ को रूपमा हामीले लियौँ त्यसलाई। जस्तै फर इक्जाम्पल काठमाडौँ 12औं शताब्दीमा बन्यो भन्ने थियो भने अध्ययन अनुसन्धानबाट उत्खनबाट के जानकारी पायो भने होइन यो चाहिँ 7औं शताब्दीमा बनेको भन्ने चाहिँ जानकारी पनि प्राप्त भयो। त्यति मात्रै होइन, हामीले काठमाडौँमा हाँडी गाउँमा 2nd सेन्चुरी BC-देखि मानव बसोबास सुरुवात भएको भन्ने थियो भने काठमाडौँमा पनि 2nd सेन्चुरी BC-को चाहिँ आयो त्यहाँ मानव बसोबास भएको सँगै। त्यति मात्रै होइन कि अब यो करिब चाहिँ अब चाहिँ यी पूर्व चाहिँ 11औं शताब्दीतिर नै चाहिँ अब काठमाडौँमा मानिसहरूले जङ्गल फाँडेर चाहिँ बसोबास गर्न थालेका थिए भन्ने सूचना पनि काष्ठमण्डपबाटै आयो। तसर्थ यस्ता चाहिँ अब चाहिँ इतिहास लेखनमा या नेपालको इतिहासलाई चाहिँ अब चाहिँ नयाँ रूप दिने हिसाबले पनि हामीले काम गरिरहेका छौँ। त्यतिमा काष्ठमण्डप भन्दा नेपालका विभिन्न ठाउँबाट हामीले अहिले यो 5-7 वर्षको पिरियडमा नयाँ नयाँ सूचनाहरू सङ्कलन गरेका छौँ, जसले चाहिँ नेपालको इतिहासलाई एउटा नयाँ दिशा प्रदान पनि गरेको छ। यस्ता खाले संरचनाहरूको अध्ययन अनुसन्धान गर्ने जुन जनशक्ति हुन्छ नि, कसरी तयार हुन्छ, कहाँबाट तयार पार्नुहुन्छ? यसमा हाम्रो TU अन्तर्गत हाम्रो एउटा कोर्स छ, त्यसमा चाहिँ MA इन नेप्लिज हिस्ट्री एन्ड कल्चर भन्ने चलन छ, सर्टमा भन्दाखेरि संस्कृति विषय पनि भनिन्छ। त्यहाँ चाहिँ हामीहरूले MA पढाइ हुन्छ। त्यो जनशक्ति नै हाम्रो पुरातत्वमा आएर काम गर्ने चलन छ। पहिले चाहिँ आइएदेखि नै कल्चर IA BA थियो कल्चर, अहिले चाहिँ +2मा पनि छ र त्यही जनशक्तिले मात्रै चाहिँ यहाँ पुरातत्वमा आएर काम गर्न सक्छ। किनभने त्यो जनशक्तिले नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको कला, वास्तुकला, नेपालको पुरातत्व, नेपालको सङ्ग्रहालय, नेपालका मुद्राहरू, त्यस्तै गरी धर्म संस्कृति, अब यहाँको नेपालको चाहिँ अब चाहिँ धर्म दर्शन सबै विषयमा चाहिँ त्यहाँ पढाइ हुन्छ। र त्यो कोर्स चाहिँ कम्प्लिट गरेर आइसकेपछि लोकसेवा मार्फत खास गरी त्यो MA पढेकाले मात्र त्यो नेपाली हिस्ट्री चाहिँ कल्चर एन्ड आर्कियोलोजीमा जसले चाहिँ MA पास गर्नुहुन्छ उहाँले अफिसरमा दिन पाउनुहुन्छ, या जसले चाहिँ अब चाहिँ यो संस्कृति विषयमा BA पास गर्नुहोस् उहाँले चाहिँ सुब्बामा दिन पाउनुहुन्छ। र त्यो जनशक्तिले आएर चाहिँ हामीहरूले यो पुरातत्व विभागमा काम गर्छौँ र अहिलेसम्म त्यसरी नै जनशक्ति उत्पादन भइराखेको छ। र अरू चाहिँ अब चाहिँ संरक्षणको लागि या चाहिँ उत्खननको लागि या अन्य जुन चाहिँ स्पेसलाइजेसनका कुरा छन् त्यसको लागि हामीले विभाग मार्फत चाहिँ बेलायतदेखि ल्याएर त्यस्तै गरी चाहिँ अब चाहिँ अस्ट्रिया या चाहिँ अब चाहिँ कोरिया या मित्र राष्ट्र भारतबाट चाहिँ तालिमहरू लिएर चाहिँ हामीहरूले काम गरिराखेका छौँ र ती ठाउँहरू विज्ञता हासिल गरेर हामीले यहाँ सम्पदा क्षेत्रमा काम पनि गरिराखेका छौँ। यो किसिमको अध्ययन अनुसन्धानमा युवा पुस्ताको आकर्षण चाहिँ कस्तो छ? अब पछिल्लो समय मैले भनिसकेँ, यो चाहिँ खास गरी युवा पुस्ता यसप्रति अहिले चाहिँ पछिल्लो समयमा अलिकति सजग भएको देखिन्छ। किनभने हाम्रा सम्पदाहरू संरक्षण गर्नुपर्छ भन्ने किसिमको लहर पनि अगाडि बढेको छ। अहिले पछिल्लो जुन बिचमा एक किसिमको चाहिँ यो विषयप्रति अलिकति निराशा देखिएको थियो, तर पछिल्लो पिरियडमा फेरि चाहिँ अब चाहिँ के देखिएको छ भने होइन चाहिँ अब चाहिँ एउटा संस्कृति संरक्षण पनि गर्नुपर्दो रहेछ, आफूलाई बुझ्नको लागि आफ्नो संस्कृति पनि बुझ्नु पर्दो रहेछ, सम्पदा बुझ्नु पर्दो रहेछ, वरिपरिको परिवेश बुझ्नु पर्दो रहेछ भन्ने किसिमको एक किसिमको भनौँ नयाँ एउटा विचार विकास भएको छ, जसले गर्दाखेरि अहिले चाहिँ अब चाहिँ नयाँ जेनेरेसन पनि यसप्रति अर्थात् सम्पदाको संरक्षणसँग सम्बन्धित विषयहरू पढ्नुपर्छ भन्ने लहर चाहिँ अगाडि बढेको छ। यस्ता अध्ययन अनुसन्धान गर्ने विद्यार्थीहरूको भविष्य नेपालमा मात्रै छ कि बाहिर देशमा पनि उत्तिकै छ? बाहिरी देशहरूमा पनि छ, नेपालमा मात्रै होइन। अब खास गरी नेपालको कन्टेक्स्टमा अब नेपालमा गरेर चाहिँ बाहिर गएर गर्न त अलिक गाह्रै हुन्छ नेपालको कन्टेक्स्टमा, तर चाहिँ बाहिरतिर पनि जाने हो भने तपाईँले यहाँको राम्ररी पढेर जानुभएको छ भने राम्रो तरिकाले गर्नुहोस् भने बाहिर पनि गएर काम गर्न सक्ने अवस्था, गर्न नसक्ने मात्रै होइन, संसारका हरेक ठाउँमा चाहिँ खास गरी यस्ता सांस्कृतिक सम्पदाहरू छन् जसको चाहिँ अब चाहिँ संरक्षणको लागि एउटा एक किसिमको जनशक्ति त्यहाँ पनि छ। तसर्थ यहाँ मात्रै होइन कि अन्यत्र गएर पनि यहाँको जनशक्तिले काम गर्न सक्ने अवस्था छ। पुरातात्विक महत्त्वका वस्तुहरूको चोरी, निकासी र पैठारीका घटनाहरू बारम्बार सुन्ने गरिन्छ। यसलाई रोक्नका लागि कस्ता खाले प्रयासहरू गर्दछन्? अब अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि पुरातात्विक
वस्तुहरूको ओसार पसार त धेरै कम भएको अवस्था हो। विशेष गरी यो 90s 60s 70s र 80s को दशकमा अलि चाहिँ बढी भएको छ। जब यो 1950s मा अब यो संसारको लागि ओपन भयो देश, पर्यटनको विकास भयो। पर्यटनको विकासले चाहिँ एकातिर देशमा द्रुत गतिमा आर्थिक विकास भयो भने अर्कोतिर केही चाहिँ अब चाहिँ भनौँ नकारात्मक कुराहरू पनि भयो, जसमध्येमा सांस्कृतिक सम्पदाहरूको चाहिँ व्यापक रूपमा ओसार पसार पनि भयो त्यो पिरियडमा। र त्यसपछि 90s पछिको रेकर्ड हेर्दाखेरि यस्ता सम्पदाहरूको ओसार पसारको लागि प्रयासहरू त नभएका होइनन्। जस्तै चोरी भइरहेको देखिन्छ। चोरी भए तापनि खास गरी सुरक्षा निकायहरू, खास गरी नेपाल प्रहरीको चाहिँ प्रयासबाट धेरैजसो चाहिँ सम्पदाहरू भेटिएका छन्। र जस्तै हामीहरूले विभिन्न चाहिँ अब चाहिँ प्रहरी कार्यालयहरूबाट, विभिन्न अदालतहरूबाट थुप्रै अब हामीले 300-400 भन्दा बढी सम्पदाहरू लगेर सङ्ग्रहालयमा राखिसकेका छौँ। तसर्थ यो पछिल्लो पिरियडमा चोरी निकासीको चाहिँ लगभग छैन नै भन्ने हुन्छ। यदि प्रयास पनि भएका छन् भने खास गरी सुरक्षा निकायको प्रयासबाट त्यो चाहिँ असफल भएको छ, निकासी गर्न असफल भएको देखिन्छ। र पछिल्लो समयमा हामीहरूले यसको चोरी निकासीको सवालमा कम गर्नको लागि इन्भेन्ट्रीका कामहरू पनि अगाडि बढाएका छौँ। खास गरी नेपालभरि भएका विभिन्न मूर्तिहरू या पुरातात्विक वस्तुहरू हुन् या स्मारकमा भएका महत्त्वपूर्ण चाहिँ वास्तु अंश हुन्, तिनीहरूको चाहिँ हामीहरूले व्यवस्थित तरिकाले त्यसलाई इन्भेन्ट्री तयार पारिराखेका छौँ। र त्यति मात्रै होइन, हामीहरूले स्थानीयहरूलाई पनि त्यसको महत्त्वको बारेमा बुझाउनको लागि त्यसको किन संरक्षण गर्नुपर्छ भनेर बेला बेलामा चाहिँ तालिमहरू पनि सञ्चालन गरिराखेका छौँ। अझ चाहिँ त्यो वस्तुको महत्त्वबारे जानकारी होस्, एकदम मासमा चाहिँ अब सानै बालबालिकाले पनि त्यसको महत्त्वबारे बुझुन् भनेर हामीहरूले नेपालका विभिन्न ठाउँमा चाहिँ शिक्षकहरूलाई बेसी गरी, किनभने शिक्षकहरू उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई बताउनुहुन्छ, विद्यार्थीहरू मार्फत घर परिवारमा पुग्छ। त्यो हिसाबले हामीहरूले पुरातत्व विभागले यो विगत 5 वर्षदेखि शिक्षकहरूलाई पनि हामीहरूले त्यो सांस्कृतिक सम्पदा किन संरक्षण गर्नुपर्छ, त्यसको लोकल भ्यालु के हो, त्यस्तो चाहिँ क्षेत्रीय भ्यालु के हो, नेसनल भ्यालु के हो, इन्टरनेसनल भ्यालु के हो भन्ने किसिमका हामीहरूले तालिमहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यसले पनि चाहिँ खास गरी चाहिँ एउटा चोरी निकासी या त्यसलाई चाहिँ बिगार्ने या भत्काउने कामहरू चाहिँ कम भएको अवस्था छ। त्यति मात्रै होइन, हामीहरूले स्थानीय निकायहरू मार्फत पनि विभिन्न छलफलहरू चलाइराखेका छौँ। र बेलामा सुरक्षा निकायहरूसँग चाहिँ खास गरी यो सांस्कृतिक सम्पदाहरूको चोरी निकासी रोक्नको लागि चाहिँ छलफल पनि गरिराखेका छौँ। तसर्थ अहिले चाहिँ हेर्दाखेरि चोरीका प्रयासहरू नभएका होइनन्, तर ती प्रयासहरू विफल भएका छन्। चेतनाको स्तर बढाउनका लागि स्थानीय निकायसँगको समन्वय र भूमिका कस्तो किसिमको हुनु पर्ला? पक्कै पनि अब मैले भनिसकेँ, अब अहिले पुरातत्व विभाग केन्द्रमा मात्रै सीमित छ र सीमित हुँदाहुँदै पनि देशभरि नै हेर्नुपर्ने अवस्था छ अहिलेको अवस्थामा। त्यो हिसाबले स्थानीयसँग सहकार्य गरेर मात्रै हामीहरूले चाहिँ खास गरी स्थानीय सम्पदाहरूको संरक्षण गर्न सक्छन्, व्यवस्थापन गर्न सक्छन् भन्ने विभागको चाहिँ मान्यता हो। र त्यही हिसाबले हामीहरूले अब यो आगामी दिनमा छलफलहरू अगाडि बढाउने र त्यस्तै किसिमका चाहिँ अब चाहिँ ऐन नियमहरू चाहिँ पनि सिर्जना गर्दै जाने र सकेसम्म चाहिँ स्थानीय भनौँ सरकारलाई नै त्यहाँ भएका चाहिँ भनौँ महत्त्वपूर्ण सम्पदाहरूको संरक्षणको लागि उत्तरदायी बनाउने भन्ने किसिमको विभागको सोच छ। र अहिले आएर विभागको अर्को सोच पनि के बनाएका छौँ भने खास गरी यो महत्त्वपूर्ण सम्पदाहरूलाई वर्गीकरण गरेर चाहिँ कुन सम्पदा स्थानीयलाई दिने, कुन सम्पदा चाहिँ प्रदेश स्तरमा दिने र कुन सम्पदा चाहिँ सङ्घबाट हेर्ने भन्ने किसिमको हामीले अहिले गृह कार्य पनि गरिराखेका छौँ। र साथसाथै चाहिँ आगामी दिनमा छलफलहरू अलि व्यापक रूपमा छलफल गरेर स्थानीय प्रदेश र सङ्घमा व्यापक रूपमा छलफल गरेर यो खास गरी प्रदेशलाई पनि स्थानीयलाई पनि सरकारलाई पनि यो सम्पदा संरक्षणको लागि उत्तरदायी बनाउने सोच विभागको छ। एउटा कम्प्लिट खाका बोकेर यहाँहरू स्थानीय निकायसम्म जाने तयारी गरिरहनु भएको? पक्कै पनि हामीले त्यसबारेमा एउटा सोच बनाएका छौँ, छलफल गर्दैछौँ। र खास गरी सम्पदा, खास गरी नेपाललाई चिनाउने सम्पदा हुन्, यी सम्पदाको संरक्षण गर्नुपर्छ। र त्यति मात्रै होइन, यस्ता सम्पदाहरू पर्यटन विकासका चाहिँ मूल स्रोत पनि हुन्, आधार पनि हुन्। र तसर्थ यस्ता सम्पदाहरू एकातिर आर्थिक विकासको लागि, अर्कोतिर चाहिँ हाम्रो चाहिँ
संस्कृति निरन्तरताको लागि र निरन्तरता मात्रै होइन कि आगामी पुस्तालाई हस्तान्तरण गर्नको लागि पनि यस्ता कार्यहरू अगाडि बढाउनुपर्छ। चोरी पैठारी भएका त्यस्ता सम्पदा र पुरातात्विक वस्तुहरू फिर्ता हुने क्रम पनि हामीले पाएका छौँ। केही समय अगाडि मात्रै ललितपुरको एउटा मूर्ति पनि फिर्ता भयो भन्ने समाचारहरू हामीले पढ्न पायौँ र समाचारहरू बजायौँ पनि। यो किसिमको पहलका लागि, प्रयासका लागि यहाँहरूले संस्थागत रूपमा र सरकारले र दात्री सङ्घ संस्थाहरूको समन्वयात्मक भूमिका कस्तो पाउनु भएको छ? अब यो पछिल्लो समयमा यो संसारभरि एउटा नयाँ विचारकै विकास भएको छ भने सांस्कृतिक सम्पदाहरूको महत्त्व चाहिँ जुन ठाउँमा यसको उत्पत्ति भयो, जुन ठाउँमा यसको चाहिँ विकास भयो, जसले जुन चाहिँ कम्युनिटीलाई सिर्जना गर्यो त्यसको भ्यालु त्यही नै हुन्छ भन्ने किसिमको एउटा नयाँ चाहिँ विचार एउटा विकास भएको छ। त्यो विचार र साथसाथै यो पछिल्लो समयमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बनेका विभिन्न कानुनहरू, महासन्धिहरू, अभिसन्धिहरू ले खास गरी विभिन्न समयमा अवैध रूपमा बाहिर गएका या चाहिँ निकास भएका त्यस्ता सांस्कृतिक सम्पदाहरूलाई त्यसको चाहिँ मूल स्थल या चाहिँ ओरिजिन स्थलमै फर्काउनुपर्छ भन्ने किसिमको जुन सोच र चाहिँ कानुनहरू बनेका छन्, त्यसले गर्दाखेरि यो नेपालमा पनि केही सम्पदाहरू भनौँ पुरातात्विक महत्त्वका वस्तुहरू फिर्ता भएका छन् र त्यसमा चाहिँ बेलायतबाट केही वस्तु फिर्ता भएका छन्। बेलायतबाट 19वटा फिर्ता भएका थिए 56 सालतिर। त्यस्तै गरी अमेरिकाबाट पनि हालसम्म चाहिँ 11 भन्दा बढी महत्त्वपूर्ण मूर्तिहरू चाहिँ फिर्ता भएका छन्। त्यस्तै अस्ट्रियाबाट एउटा फिर्ता भएको छ। त्यस्तै गरी यो चीनको चाहिँ तिब्बतबाट पनि केही सम्पदाहरू करिब 29वटा सम्पदाहरू फिर्ता भएका छन्। तसर्थ अहिलेसम्म सरदर हेर्दाखेरि हामीसँग चाहिँ करिब 60देखि 70 सम्पदाहरू विदेश गएका विभिन्न कालखण्डमा र ती कालखण्डमा चाहिँ गएका सम्पदाहरू अहिले चाहिँ फिर्ता भएका छन्। र त्यो फिर्ता गर्ने सवालमा विभिन्न सङ्घ संस्थाहरू त्यस्तै गरी चाहिँ विद्वानहरूको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूले चाहिँ विशेष गरी हामीसँग चाहिँ विदेशमा कहाँ कति सम्पदा छन् त्यो चाहिँ हामीलाई थाहा छैन र केही चाहिँ अब चाहिँ पुस्तकहरू पब्लिस भएका छन्। जस्तै स्टोलन इमेज भन्ने छ लरेनसिंह बाङदेलद्वारा लेखिएको पुस्तक। त्यस्तै गरी चाहिँ अब चाहिँ केही इन्भेन्ट्रीहरू छन्। ती इन्भेन्ट्रीहरूलाई आधार मानेर हामीले खोज अनुसन्धानका प्रयासहरू गरिरहेका छौँ। र तर अहिलेसम्म फिर्ता भएको के देखिन्छ भने कुनै विद्वान या कुनै सङ्घ संस्थाको प्रयासबाटै फिर्ता भएको अवस्था हो र उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनुहुन्छ यस्तो ठाउँमा चाहिँ नेपालको मूर्ति छ है भनेर हामीलाई जानकारी आउँछ। जानकारी आइसकेपछि विभागले त्यो नेपालको हो कि होइन भनेर हामीहरूले त्यसको खोज अनुसन्धान गर्छौँ। त्यो हराएको ठाउँमा गएर चाहिँ हेर्छौँ र स्थानीयसँग चाहिँ छलफल गर्छौँ। त्यस्तै गरी चाहिँ अब चाहिँ सुरक्षा निकायहरूमा पत्राचार गर्छौँ। त्यो चोरी भएको कतै केही जानकारी छ कि, हराएको केही जानकारी छ कि भनेर हामीले पत्राचार गर्छौँ। पत्राचार गरिसकेपछि विभिन्न ठाउँको सूचना सङ्कलन गरेर चाहिँ यो मूर्ति चाहिँ हाम्रो देशको हो भन्ने चाहिँ आवश्यक प्रमाणहरू जुटाइसकेपछि हामीले संस्कृति मन्त्रालय मार्फत परराष्ट्र पठाउँछौँ र परराष्ट्रले चाहिँ सम्बन्धित देशमा जहाँ चाहिँ छ त्यो हामीले दाबी गरेर पठाउँछौँ। त्यति मात्रै होइन चाहिँ हामी इन्टरपोलमा पनि खोज तलासको लागि पठाउने गरेका छौँ। तसर्थ अहिलेसम्म यही प्रयासबाट नै हामीले चाहिँ विभिन्न भनौँ करिब 60-70वटा मूर्तिहरू फिर्ता ल्याउन सफल भएका छौँ। तसर्थ तपाईँको जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्नको सवालमा अहिले भन्नुपर्दा विभिन्न सङ्घ संस्था र विद्वानहरूको सहयोगबाटै वास्तवमा यहाँ फिर्ता आएका छन् धेरै जसो सांस्कृतिक सम्पदाहरू। सांस्कृतिक सम्पदाको संरक्षणका लागि निजी क्षेत्रको प्रयास र भूमिका कस्तो पाउनु भएको छ? र अहिले कन्टेक्स्टमा हेर्दाखेरि नेपालमा चाहिँ त्यस्तो चाहिँ देखिँदैन। त्यस्तो चाहिँ अब चाहिँ निजी क्षेत्र साह्रै उत्साहित भएको त देखिँदैन। अरू तपाईँले चाहिँ संसारको अन्य देशमा जानुभयो भने निजी क्षेत्रले चाहिँ सांस्कृतिक सम्पदाहरूको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। हुन त हामीहरूले पनि निजी क्षेत्रलाई आकर्षित गर्न नसकेर पनि होला त्यस्तो हुन नसकेको। तैपनि चाहिँ केही क्षेत्रमा खास गरी निजी क्षेत्रले पनि विभिन्न ठाउँमा सांस्कृतिक सम्पदा भएका ठाउँहरूमा सरसफाइदेखि लिएर त्यहाँ चाहिँ त्यसलाई चाहिँ गार्डनिङ गर्नेदेखि लिएर केही भूमिकाहरू उहाँहरूले पनि खेलिरहनु भएको छ र आगामी दिनमा चाहिँ उहाँहरूको भूमिका अलिकति प्रभावकारी हुनुपर्छ भन्ने चाहिँ विभागको मान्यता पनि हो। र तसर्थ अहिले कन्टेक्स्टमा चाहिँ त्यति चाहिँ अब चाहिँ ठुलो चाहिँ सहभागिता देखिँदैन र यसमा सहभागिता हुनुपर्छ भन्ने चाहिँ विभागको मान्यता पक्कै पनि छ। अपनत्व महसुस गराउनलाई के गर्नु पर्ला कि यो सांस्कृतिक संरक्षण सम्पदाहरूको संरक्षणलाई उहाँहरूलाई अपनत्व फिल गराएर यो संरक्षणमा लाग्नुपर्छ
कन्ट्रिब्युसन गर्नुपर्छ, भोलिन्टियरली पनि लाग्नुपर्छ भन्ने खाले त्यो प्रयास गर्नको लागि के गर्नु पर्ला? अनि अपनत्व खास गरी वृद्धि गर्नको लागि अब त्यसमा सांस्कृतिक सम्पदाप्रति भनौँ आकर्षण गर्नको लागि वास्तवमा त्यसको महत्त्वबारे बुझाउनु जरुरी छ। महत्त्व त्यसको चाहिँ अब चाहिँ इतिहास, त्यसको चाहिँ भ्यालु के हो भन्ने बारेमा हामीले बुझाउनु जरुरी छ। त्यो प्रयास चाहिँ विभागले गरि नै राखेको छ। जबसम्म त्यो सम्पदाको चाहिँ इतिहास कति पुरानो हो, त्यो सम्पदाले चाहिँ कम्युनिटीलाई चाहिँ कसरी पहिचान गराएको छ र कम्युनिटीको पहिचान चाहिँ त्योसँग कसरी जोडिएको छ, या कुनै चाहिँ त्यो क्षेत्रमा बसोबास गर्ने चाहिँ अब भनौँ समुदायको त्योसँग चाहिँ कसरी कनेक्सन छ, हिस्टोरिकल कनेक्सन छ र त्यसको चाहिँ हिस्टोरिकल भ्यालु के हो र त्यो सम्पदाले कसरी त्यो ठाउँलाई चिनाएको छ भन्ने किसिमको जबसम्म चाहिँ अब चाहिँ भनौँ स्थानीय समुदायमा जानकारी हुँदैन, सम्पदाको संरक्षण हुन सक्दैन। त्यसकारण विभागले त्यसको महत्त्व भ्यालु किन संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले बेलामा तालिम सञ्चालन गरेका छौँ र त्यसले गर्दाखेरि खास गरी त्यसको भ्यालु बुझ्न जरुरी नै हुन्छ। त्यो विभागले गराउने प्रयास गरिराखेको छ। यो किसिमको प्रयासमा भनौँ न चेतना बढाउनका लागि जुन किसिमका प्रयासहरू भइरहेका छन्, स्थानीय तहमा बुकलेटहरू त्यस्ता केही निस्किने कामहरू कुनै सम्झिन लायकका उदाहरणीय कामहरू छन्? होइन, हामीहरूले विभिन्न ठाउँमा कामहरू पनि गरिराखेका छौँ। जस्तै नेपालमा भएका विभिन्न सङ्ग्रहालय मार्फत हामीहरूले बुकलेटहरू निकालेका छौँ र विभागले पनि देशभरि भएका सम्पदाहरूलाई सम्बोधन गरेर त्यसको महत्त्व, त्यसको वर्गीकरण गरेर हामीहरूले चाहिँ बुकहरू पनि प्रकाशन गरेका छौँ र जुन जुन ठाउँमा हामीले अध्ययन अनुसन्धान गरेका छौँ ती अध्ययन अनुसन्धान गरेका ठाउँका रिपोर्टहरू प्रकाशित गरेर हामीहरूले स्थानीय स्तरमा पठाएका छौँ। जस्तै हामीहरूले अहिले पुरातत्व विभाग, बेलायतको दुर्हाम विश्वविद्यालय, लुम्बिनी विकास कोष र राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूको सहकार्यमा हामीहरूले यो ग्रेटर लुम्बिनी एरिया अन्तर्गत तिरौराकोटमा हामीहरूले अध्ययन अनुसन्धान गरिराखेका छौँ। ग्रेटर लुम्बिनी एरियामा पनि हामीले अन्वेषणका कार्यहरू गरिराखेका छौँ र त्यो कार्यको लागि हामीले त्यहाँ थुप्रै ग्रेटर लुम्बिनी एरियाका बुकलेटहरू, पुस्तकहरू प्रकाशन गरेर चाहिँ वितरण गरेका छौँ र तसर्थ हामीहरूले जहाँ जहाँ अध्ययन अनुसन्धान गरेका छौँ या सम्पदाहरूको सूचीकरण गरेका छौँ या अनुसन्धान गरेका छौँ ती ठाउँहरूमा चाहिँ ती अनुसन्धानहरूको चाहिँ प्रतिवेदन प्रकाशित गरेर त्यसको चाहिँ आउटकम या त्यसको चाहिँ उपलब्धि के भयो त, हामीले नयाँ कुरा के थाहा पायौँ, अब यो क्षेत्रलाई किन संरक्षण गर्नुपर्छ भन्ने किसिमको भनौँ ज्ञानमूलक सूचनाहरू लेखेर हामीले वितरण गर्ने गरेका छौँ। सम्पदाको पुनर्निर्माण भयो भनिरहँदा पनि कसरी भयो भन्ने कुराले अर्थ राख्छ। अलिकति यसलाई प्रश्न पार्नुहोस् न। भयो भन्दा पनि कसरी भयो भन्ने जरुरी छ। किन जरुरी छ भने हुनु भन्दा पनि त्यसलाई चाहिँ हामीले प्रोपरली गरेका छौँ कि छैनौँ भन्ने कुरा मेन कुरा हो। किनभने सम्पदाको आफ्नै किसिमको भ्यालु छ, मैले भनिसकेँ, र त्यसमा वास्तु पक्षलाई समेटिएको छ कि छैन, त्यसको कला पक्षलाई समेटिएको छ कि छैन, त्यसको चाहिँ ऐतिहासिक पक्षलाई समेटिएको छ कि छैन, र त्यस्तै गरी केही शास्त्रीय परम्परा छन्, यस्ता सांस्कृतिक सम्पदाहरू निर्माण गर्दाखेरि त्यस्ता कुरालाई समेटिएको छ कि छैन, र त्यसको चाहिँ परम्परागत मेटेरियल चाहिँ प्रयोग भएको छ कि छैन भन्ने कुरा जरुरी छ। त्यसकारण सम्पदाको पुनर्निर्माण भयो भन्ने मात्रै होइन कि त्यो कसरी भयो भन्न जरुरी छ। किनभने त्यसमा यी कुराहरू समेटिएन भने त्यसको भ्यालु हराएर जान्छ। त्यसकारण हामीहरूले अहिलेसम्म भयो भन्दा पनि चाहिँ अब चाहिँ हामीले कसरी गरिरहेछौँ भन्ने चाहिँ हामीले त्यसलाई महत्त्व दिएका छौँ। त्यो कसरी गरिरहेछौँ भन्ने सवालले अलिकति चाहिँ ढिलो पनि भएको छ सम्पदा पुनर्निर्माण। जस्तै फर इक्जाम्पल कुनै बेला के हुन्छ भने अब ढोका छ, कलात्मक ढोका थियो, कलात्मक ढोका छ, कलात्मक झ्याल छ, कलात्मक टुँडाल छन्। अब हतार हतारमा गर्दाखेरि होइन ढोका त जस्तो राखे पनि भयो, झ्याल त जस्तो राखे पनि भयो, टुँडाल त जस्तो राखे पनि भयो भने चाहिँ त्यो भयो भने पुनर्निर्माण मात्रै हुने भयो, त्यसको भ्यालु हराएर जाने भयो। तसर्थ त्यसको चाहिँ भ्यालु, त्यसको कला पक्ष, त्यसको वास्तुकला पक्ष, त्यो ऐतिहासिक पक्ष, त्यसको कला पक्ष सबैलाई समेटेर चाहिँ हामीले गरिरहेका छौँ। त्यसकारण चाहिँ अब यो विभागले भयो भन्दा पनि कसरी भयो, कसरी गरिरहेछौँ भन्नेमा ध्यान दिइरहेछ र आगामी दिनमा पनि त्यसरी नै अगाडि बढ्छ। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। हिजोको दिनमा सम्माननीय प्रधानमन्त्रीले धरहराको उद्घाटन गर्नुभयो, समुद्घाटन गर्नुभयो। धरहरा उठेपछि सबै उठ्यौँ भन्ने खाले महसुस आउँदो रहेछ कता कता। पक्कै पनि
धरहरा पुनर्निर्माण कि नयाँ बनाइएको हो? भत्केपछि बनेको हुनाले यसलाई पुनर्निर्माण नै भनौँ। यसका जगैदेखि भत्किएको थियो, भत्केपछि बनाएको हुनाले यसलाई हामीले पुनर्निर्माणकै क्याटेगोरीमा राखेर भन्न सक्छौँ। अन्तिममा छौँ, इतिहास जोगाएर भावी पुस्तालाई हस्तान्तरण गर्नको लागि हामीले मनन गर्नुपर्ने कुरा चाहिँ के रहेछ? त्यसको पक्कै पनि मनन गर्नुपर्ने, हामीले संस्कृति, पहिला आफ्नो संस्कृति बुझ्नुपर्छ। जबसम्म चाहिँ आफ्नो संस्कृति बुझिँदैन या चाहिँ आफ्नो चाहिँ सांस्कृतिक परिवेश बुझिँदैन या सांस्कृतिक वातावरण बुझिँदैन, तबसम्म सांस्कृतिक सम्पदाको बारेमा बुझ्न सकिँदैन। तसर्थ हामीहरूले हाम्रो चाहिँ संस्कृतिलाई भावी पुस्तालाई हस्तान्तरण गर्नको लागि हामीहरूले आफ्नो संस्कृति बुझ्नुपर्छ र संस्कृति बुझेपछि मात्रै हामीहरूले सांस्कृतिक सम्पदाको संरक्षण गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ, त्यसको भ्यालु बुझ्न सक्छौँ र भ्यालु बुझिसकेपछि चाहिँ हामीले एउटा संस्कृतिको निरन्तरता पनि गर्न सक्छौँ। हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यो सांस्कृतिक सम्पदाको पुनर्निर्माणको सवालमा यो बोल्न दिनुभएकोमा, बोलाउनु भएकोमा तपाईँको चाहिँ अब चाहिँ टेलिभिजनलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्ते। आदरणीय दर्शकबिन, आज हामीले नेपालमा पुरातात्विक संरचनाको अवस्था, खोज, अनुसन्धान र 2072 सालको विनाशकारी भूकम्प पछाडि ढलेका ती सम्पदाहरूको पुनर्निर्माणको अवस्था के कस्तो छ भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ। यस विषयमा आज हामीसँग कुराकानी गर्नका लागि पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवर आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। हरेक दिन फरक विषयवस्तु र फरक व्यक्तित्वका साथ यहाँहरू समक्ष आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।